मनसुन कोशी प्रदेशबाट अन्य मुलुकतिर फर्किएको छ। नेपालमा मनसुन खण्डित भएको छ। जेठ 15 गते राति नेपाल भित्रिएको मनसुन देशभर फैलन नसकी कोशी प्रदेशबाटै अन्यत्र बाहिरिएको हो, जसका कारण नेपालमा मनसुनी वर्षा निष्क्रिय बनेको छ। मनसुन देशव्यापी रूपमा विस्तार हुन नसक्दा विभिन्न भेगमा अचाक्ली तापक्रम बढेसँगै खडेरी हुन थालेको छ। पूर्वी एसिया क्षेत्रमा भने बलियो न्यूनचापीय क्षेत्र बनेकाले मनसुनी वायु नेपालको कोशीबाट तानिएर उता सोहोरिएको मौसमविदहरूको भनाइ छ। कोशीमा आएर अड्किएको मनसुनी वायुले वातावरण बनाउँदा त्यही बनेका स्थानीय प्रणालीसँग मिसिएर अहिले पनि हल्कादेखि मध्यम वर्षा गराइरहेको छ। यो वर्ष जल तथा मौसम विज्ञान विभागले मनसुनमा सरदरभन्दा बढी वर्षा हुने पूर्वानुमान गरेको छ। यो वर्ष तापक्रम पनि उच्च रहने प्रक्षेपण विभागले गरेको छ। यसलाई अहिलेको मनसुन ब्रेकले सघाएको छ। कोशी बाहेकका 6वटा प्रदेशमा गर्मी बढ्दै गएको छ। सुदूरपश्चिम र मध्य क्षेत्रका तराई भूभागमा गर्मी अधिक बढेको छ। धनगढी, नेपालगञ्ज, भैरहवा लगायतका जिल्लामा 38 देखि 39 डिग्री सेल्सियस आसपास अधिकतम तापक्रम